Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रूपन्देहीको कोरोना भाइरस उपचार विशेष अस्पतालमा एक युवकको मृत्यु भएको छ। बुटोल धागो कारखानामा सञ्चालित कोभिड-19 विशेष अस्पतालमा उपचाररत पाल्पा रिग्दीकोट स्थायी घर भई बुटोल सैना महिना बस्ने 33 वर्षका युवकको मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईले जानकारी दिए। ती युवकमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छैन। नमुना परीक्षणका लागि काठमाडौँ पठाए पनि रिपोर्ट नआएको भट्टराईले बताए। चैत्र 6 गते संयुक्त अरब इमिरेट्स युएईबाट काठमाडौँ आएका उनी चैत्र 7 गते बस चढेर रूपन्देहीको साइना महिना पुगेका थिए। ज्वरो आएपछि स्थानीय मेडिकल हलमा चेक जाँच गराएका उनलाई चैत्र 13 गते लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गतको कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना गरिएको थियो। उनको स्वाब आज मात्र परीक्षणका लागि काठमाडौँ पठाइएको कोरोना विशेषज्ञ अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिएका छन्। त्यसै गरी 12 दिन अघि भारतबाट फर्किएका कास्कीको रूपा गाउँपालिकाको क्वारेन्टाइनमा बसेका एकजना युवाको पनि मृत्यु भएको छ। रूपा गाउँपालिकाका 50 वर्षीय विश्वबन्धु नेपालीको बुधबार दिउँसो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। नेपालीलाई मङ्गलबारदेखि नै रूपा गाउँपालिकाले तयार पारेको क्वारेन्टाइनमा राखिएको थियो। भारतको हैदराबादबाट फर्किएका उनी बुधबार बिहान खाना खाएर सुतेको बताइएको छ। अबेरसम्म पनि नउठेपछि नेपालीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका लागि ल्याउँदै गर्दा मृत्यु भएको गाउँपालिकाले जनाएको छ। नेपालीमा मुटु तथा कलेजोको समस्या रहेको परिवार स्रोतले जानकारी दिएको रूपा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलले जानकारी दिए। नेपालीमा कोरोना संक्रमणको लक्षण नदेखिए पनि भारतबाट फर्किएका कारण मङ्गलबारदेखि क्वारेन्टाइनमा राखिएको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले जानकारी दिए। नेपालीमा मुटु कलेजो तथा सुगरको पनि समस्या रहेछ। पश्चिमाञ्चल अस्पतालमा थप परीक्षण भइरहेको छ। अध्यक्ष ओझाले भने परीक्षणपछि कोरोनाको लक्षण भएको अथवा नभएको पुष्टि हुन बाँकी रहेको जनाइएको छ।